स्वागत छ तपाईलाई यो युट्युब च्यानलमा। आजको भिडियो एकदम इम्पोर्टेन्ट हुनेछ, एकदम महत्त्वपूर्ण हुनेछ किनकि आज म हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेवा, अनमी र मेडिकल ल्याब टेक्नोलोजीको लोक सेवा इक्जाममा सोधिसकेको क्वेशनहरूलाई सल्भ गरेर र त्यसको एन्सर एक्सप्लेन गरेर ल्याएको छु। सो त्यसैले यो भिडियो पुरै देखिदिनु होला। र यो भिडियो देख्नु भन्दा पहिला म एउटा तपाईलाई रिक्वेस्ट गर्छु, यदि तपाई हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। सो अब भिडियोतर्फ लागौँ है। क्वेशन नम्बर 1 मा रहेको छ, ब्लड सेल्स आर अफ डट काइन्ड्स भनेको ब्लड सेल्स कति प्रकारको हुन्छ? अप्सन ए मा रहेको छ 5, अप्सन बी मा रहेको छ 4, अप्सन सी मा रहेको छ 2, अप्सन डी मा रहेको छ 3। यसको सही उत्तर हुन्छ अप्सन डी भनेको द ब्लड सेल आर अफ 3 टाइप्स। दे आर रेड सेल्स, त्यसलाई इरिथ्रोसाइट पनि भनिन्छ, व्हाइट सेल्स जसलाई ल्युकोसाइट पनि भनिन्छ, र अर्को ब्लड प्लेटलेट्स। यो तीनवटा ब्लडको टाइप हो, इरिथ्रोसाइट, ल्युकोसाइट र ब्लड प्लेटलेट्स। क्वेशन नम्बर 2 मा रहेको छ, ब्लड इज स्टेन्ड विथ डट स्टेन भनेको छ ब्लड कुन स्टेनले स्टेन हुन्छ? स्टेनको नाम यहाँ सोधेको छ। अप्सन 1 मा रहेको छ मिथाइलिन ब्लू, अप्सन बी मा रहेको छ सफ्रानिन, अप्सन सी मा रहेको छ लिस्मन स्टेन, अप्सन डी मा रहेको छ कार्बोफस्फिन। यसको सही उत्तर हुन्छ लिस्मन स्टेन, अप्सन सी। लिस्मन स्टेन is used in microscopy for staining blood smear. It is generally used to differentiate and identify leukocytes, malaria parasite and trypanosomas। भनेको छ यो लिस्मन स्टेन माइक्रोस्कोपी जब ब्लडको स्मियरलाई माइक्रोस्कोपी गरिन्छ त्यति बेला गरिन्छ, र यो जेनरली युज गरिन्छ त्यति बेला जबकि मलेरिया पारासाइट र ट्राइपेनोसोमाको बीचमा छुट्याउनु पर्ने हुन्छ। क्वेशन नम्बर 3 मा रहेको छ, प्रोसेस अफ फर्मेसन अफ ब्लड सेल इज कल्ड भनेको छ ब्लड सेल्स बन्ने प्रोसेसलाई के भनिन्छ? अप्सन नम्बर ए मा रहेको छ हेमोलाइसिस, बी मा रहेको छ हेमोजोइन, सी मा रहेको छ हेमोपोइसिस, डी मा रहेको छ हेमोमिटर, र यसको सही उत्तर हुन्छ हेमोपोइसिस। ब्लड फर्मेसनलाई हेमोपोइसिस भनिन्छ, अप्सन सी। अप्सन सी नै हो। एक्सप्लेनेसन, द प्रोसेस अफ फर्मेसन अफ ब्लड सेल इज कल्ड हेमोपोइसिस। इट अकर्स इन द बोन मेरो। सबैले थाहा छ बोन मेरोमा हुन्छ भनेर। क्वेशन नम्बर 4 मा रहेको छ, ग्रेभयार्ड अफ आरबिसी इज डट भनेको आरबिसी को जब आरबिसी आफ्नो लाइफ स्प्यान पुरा गर्छ र त्यो कहाँ गएर नष्ट हुन्छ भनेको क्वेशन सोधेको छ। अप्सन ए मा रहेको छ स्प्लिन, बी मा रहेको छ लिभर, सी मा रहेको छ किडनी, डी मा रहेको छ थाइमस, र यसको सही उत्तर हुन्छ स्प्लिन, अप्सन नम्बर ए। एक्सप्लेनेसन, ओल्ड रेड ब्लड सेल्स आर रिसाइकल्ड इन द स्प्लिन, प्लेटलेट्स एन्ड व्हाइट ब्लड सेल्स आर स्टोर्ड देयर। रिसाइकल हुन्छ यो र प्लेटलेट्स एन्ड व्हाइट ब्लड सेल्स स्टोर हुन्छ। त्यस्तै स्प्लिन अल्सो हेल्प फाइट सर्टेन काइन्ड अफ ब्याक्टेरिया द्याट काउज निमोनिया एन्ड मेनिन्जाइटिस। भनेको पुरानो जब रेड ब्लड सेल्सको लाइफ स्प्यान पुरा हुन जान्छ त्यति बेला यो रेड ब्लड सेलहरू स्प्लिनमा गएर रिसाइकल हुन्छ। क्वेशन नम्बर 5 मा रहेको छ, विच ल्युकोसाइट रिलिज हेपारिन एन्ड हिस्टामिन इन ब्लड? अप्सन ए मा रहेको छ न्युट्रोफिल, बी मा रहेको छ बेसोफिल, सी मा रहेको छ स्नोफिल, डी मा रहेको छ मोनोसाइट, र यसको सही उत्तर हुन्छ बेसोफिल, अप्सन बी। एक्सप्लेनेसन, बेसोफिल कन्टेन्स हेपारिन विच इज एन एन्टिकोगुलेन्ट। यो जुन बेसोफिल हेपारिन कन्टेन्ट गर्छ भनेको बेसोफिलमा हेपारिन हुन्छ र हेपारिन भनेको एन्टिकोगुलेन्ट हो, र इट इज टाइप अफ व्हाइट ब्लड सेल। बेसोफिल
टाइप अफ व्हाइट ब्लड सेल्स। क्वेश्चन नम्बर 6 मा रहेको छ विच ब्लड सेल्स सेक्रेट एन्टिबडी, कुन ब्लड सेलले एन्टिबडी बनाउँछ अथवा सेक्रेट गर्छ भनेको छ। अप्सन नम्बर ए मा रहेको छ इस्नोफिल, बी मा रहेको छ मोनोसाइट, सी मा रहेको छ लिम्फोसाइट, डी मा रहेको छ न्युट्रोफिल र यसको सही उत्तर हुन्छ लिम्फोसाइट। अप्सन सी सही उत्तर। एक्सप्लेनेसन भन्दाखेरि अ लिम्फोसाइट इज अ टाइप अफ व्हाइट ब्लड सेल्स दैट इज अ पार्ट अफ इम्युन सिस्टम। लिम्फोसाइट इम्युन सिस्टमको पार्ट हो र इम्युन सिस्टमको काम के हो भन्दाखेरि एन्टिबडी बनाउने र एन्टिबडी रिएक्सन गर्ने। त्यसै गरी देयर आर टू टाइप्स अफ मेनली दुई प्रकारको हुन्छ लिम्फोसाइट, बी लिम्फोसाइट र टी लिम्फोसाइट। द बी सेल्स प्रोड्युस एन्टिबडी द्याट आर युज टु अट्याक इन्भेडिङ ब्याक्टेरिया भाइरस एन्ड टक्सिन्स। र दुई टाइपको लिम्फोसाइट हुन्छ भन्ने, त्यसमा को बी टाइपको जुन सेल हुन्छ त्यो एन्टिबडी बनाउने गर्छ जसले जुन एन्टिबडीले एट्याक गर्छ ब्याक्टेरिया भाइरस र टक्सिनको एगेन्स्टमा। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ भिटामिन एसेन्सियल फर ब्लड क्लटिङ इज। अप्सन ए मा रहेको छ भिटामिन के, बी मा रहेको छ भिटामिन ए, सी मा रहेको छ भिटामिन बी, डी मा रहेको छ भिटामिन सी र यसको सही उत्तर हुन्छ भिटामिन के भनेको भिटामिन के ले ब्लड क्लोटिङमा हेल्प गर्छ। अप्सन ए। एक्सप्लेनेसन भिटामिन के इज युज्ड बाई द बडी टु हेल्प ब्लड क्लोट। वारफेरिन इज युज टु स्लो ब्लड क्लोटिङ। वारफेरिन पनि एन्टिकोगुलेन्ट हो र यो ब्लड क्लोटिङले स्लो गर्छ। बाई हेल्पिङ द ब्लड क्लोट भिटामिन के माइट डिक्रिज द इफेक्टिभनेस अफ वारफेरिन। क्वेसन नम्बर 8 मा रहेको छ हेमोग्लोबिन इज अ भनेको अप्सन ए मा रहेको छ रिप्रोडक्टिभ पिगमेन्ट, बी मा रेस्पिरेटरी पिगमेन्ट, सी मा कार्बोहाइड्रेट पिगमेन्ट, कार्बोहाइड्रेट र डी मा फ्याट रहेको छ। यसको सही उत्तर हुन्छ रेस्पिरेटरी पिगमेन्ट। किन भन्दाखेरि रेस्पिरेटरी पिगमेन्ट हेमोग्लोबिनले अक्सिजनलाई बाइन्ड गर्छ र यो ब्लडलाई कलर दिने हो। ब्लड रातो कलरको हुन्छ किन त हेमोग्लोबिनको कारणले। यसको सही उत्तर हुन्छ बी। र एक्सप्लेनेसन हेमोग्लोबिन इज प्रोटिन इन आरबीसी दैट क्यारिज अक्सिजन थ्रू आउट द बडी। लोअर हेमोग्लोबिन काउन्ट्स इन्डिकेट एनेमिया। कुनै पनि पर्सनको ब्लडमा यदि हेमोग्लोबिन कम छ भने त्यो एनेमिया हो भन्ने बुझिन्छ। अर्को क्वेसन नम्बर 9 अब्सेन्स अफ फिज क्लोटिङ फ्याक्टर लिड्स टु हेमोफिलिया ए। हेमोफिलिया ए भनेको डिजिजको नाम हो र यो कुन क्लोटिङ फ्याक्टरको अब्सेन्समा यो हेमोफिलिया डिजिज हुन्छ भनेको क्वेसन सोधेको छ। अप्सन ए मा रहेको छ फ्याक्टर 7, अप्सन बी मा रहेको छ फ्याक्टर 8, अप्सन सी मा रहेको छ फ्याक्टर 9, अप्सन डी मा रहेको छ फ्याक्टर 10 र यसको सही उत्तर हुन्छ फ्याक्टर 8। अप्सन नम्बर बी। हेमोफिलिया ए इज अल्सो कल्ड एज फ्याक्टर 8 डिफिसियन्सी और क्लासिक हेमोफिलिया। इट इज जेनेटिक डिसऑर्डर caused by missing or defective factor 8A clotting protein। क्वेसन नम्बर 10 मा रहेको छ what prevent clotting of blood inside blood vessels भनेको ब्लड भेजलमा ब्लड प्रिभेन्ट हुनबाट कसले बचाउँछ, कसले जोगाउँछ। अप्सन रहेको छ हेपारिन, ए मा रहेको छ हेपारिन, बी मा रहेको छ सेरोटिनिन, सी मा रहेको छ फाइब्रोजिन, डी मा रहेको छ फाइब्रिन र यसको सही उत्तर हुन्छ हेपारिन। अप्सन ए। एक्सप्लेनेसन हेपारिन इज अ एन्टिकोगुलेन्ट that prevents the formation of blood clot. It is used to treat blood clots in veins, artery or lung। क्वेसन नम्बर अर्को रहेको छ क्वेसन नम्बर 11 रेड सेल काउन्ट इज क्यारिड आउट बाई भनेको रेड सेल
काउन्ट केले गर्छ भने कुन मसिनले गर्ने हो भने अप्सन एमा रहेको छ इलेक्ट्रोग्राम, बीमा रहेको छ एस्फाइग्नोमोनोमिटर, सीमा रहेको छ हेमोग्लोबिनोमिटर, डीमा रहेको छ हेमोसाइटोमिटर र यसको सही उत्तर हुन्छ डी हेमोसाइटोमिटर। अप्सन नम्बर डी सही उत्तर हो। एक्सप्लेनेसन हेमोसाइटोमीटर is a device designed and used for counting blood cells. It was invented by Louis Charles Malassez. क्वेश्चन नम्बर 12 रहेको छ ब्लड इज 5 टाइम मोर viscous than distilled water. ट्रू हो कि फल्स हो? यसको सही उत्तर हुन्छ हो, सही हो। एक्सप्लेनेसन भन्दाखेरि when hematocrit raised to 60% or 70%, the blood viscosity can become a great is a 5 to 6 times that of water, and it flow through blood vessels is greatly retarded because of increased resistance of flow. अब क्वेश्चन नम्बर 13 मा रहेको छ which of the following component cause coagulation if introduced to the blood stream? भनेको तलको मध्ये कुन कम्पोनेन्ट काउज गर्छ कोगुलेसनको जबकि यो ब्लड स्ट्रिममा इन्सर्ट गरिन्छ अथवा इन्ट्रोड्युस गरिन्छ। अप्सन ए मा रहेको छ फाइब्रिनोजेन, बी मा रहेको छ प्रोथ्रोम्बिन, सी मा रहेको छ हेपारिन, डी मा रहेको छ थ्रोम्बोप्लास्टिन र यसको सही उत्तर हुन्छ थ्रोम्बोप्लास्टिन। एक्सप्लेनेसन थ्रोम्बोप्लास्टिन is a plasma protein aiding blood coagulation. It catalyzes the conversion of prothrombin to thrombin. प्रोथ्रोम्बिनबाट थ्रोम्बिनमा कन्भर्ट गर्छ, त्यसैले ब्लड क्लोटिङ रोक्छ। अर्को क्वेशन रहेको छ प्रोसेस अफ फर्मेसन अफ ब्लड सेल इज कल्ड हेमोलाइसिस, हेमोपोइसिस, हेमोजोइन, हेमोलाइटिक र यसको सही उत्तर हुन्छ हेमोपोइसिस। हेमोपोइसिस इज द प्रोडक्सन अफ ब्लड सेल्स एन्ड प्लेटलेट. इट अकर्स इन बोन मेरो. क्वेश्चन नंबर 15 में रहेको छ द नर्मल ब्लड प्रेशर अफ एन एडल्ट इज 100/80 mm of Hg. बी में रहेको छ 100/60 mm of Hg. सी में रहेको छ 120/80 mm of Hg. डी में रहेको छ 80/120 mm of Hg. र यसको सही उत्तर हुन्छ 120/80 mm of Hg. सबैले थाहा छ. Blood pressure is the pressure of circulating blood on the wall of the blood vessels. The normal blood pressure of an adult is 120/80 mm of Hg. क्वेश्चन नंबर 16 में रहेको छ What is the pernicious anemia? Pernicious anemia भनेको के हो? ऑप्शन नंबर ए में रहेको छ लो आरबीसी काउंट, बी में रहेको छ डिस्ट्रक्शन अफ आरबीसी मेचुरेशन, सी में रहेको छ डेथ अफ डब्ल्यूबीसी, डी में रहेको छ लो डब्ल्यूबीसी काउंट. र यसको सही उत्तर हुन्छ डिस्ट्रक्शन अफ आरबीसी मेचुरेशन. जब आरबीसी को मेचुरेशन को कमी हुन्छ, मेचुरेशन में केही डिफल्ट हुन्छ, मालफर्मेसन हुन्छ आरबीसी को, त्यति बेला जुन एनिमिया हुन्छ त्यो एनिमियालाई पर्निसियस एनिमिया भनिन्छ. Pernicious anemia is decreased in red blood cells when body can't absorb enough vitamin B12. र यो किन हुन्छ भन्दाखेरि B12 को कमीले. क्वेशन नंबर 17 में रहेको छ ग्रेभयार्ड अफ आरबीसी इज भनेको आरबीसी कहाँ गएर नष्ट हुन्छ. ऑप्शन ए रहेको छ स्प्लिन, बी रहेको छ लिभर, सी रहेको छ स्टोमक, डी रहेको छ पेनक्रियाज. इसको सही उत्तर हो स्प्लीन. स्प्लीन इज नोन एज ग्रेवयार्ड ऑफ आरबीसी. फॉर एवरी 120 days new RBC are formed. Old blood cells are recycled in
स्प्लिन। क्वेश्चन नंबर 18 में रहेको छ which leukocytes release heparin and histamine in blood stream भनेको छ कुन ब्लड सेलले हेपारिन र हिस्टामिन रिलिज गर्छ। यसको अप्सनमा रहेको छ बेसोफिल, न्युट्रोफिल, मोनोसाइट, लिम्फोसाइट। यसको सही उत्तर हुन्छ अप्सन ए बेसोफिल्स। बेसोफिल्स contain heparin. This is the naturally occurring blood thinning substance. Blood thinning substance. It is seen in WBC. अर्को क्वेशन रहेको छ which among the following is true regarding leukocyte. ल्युकोसाइटको गुणमा कुन सही रहेको छ भनेको क्वेशन सोधेको छ। अप्सन नम्बर ए मा रहेको छ दे आर इन्युक्लिएटेड। अप्सन बी मा रहेको छ प्रोड्युस्ड इन थाइमस। सी मा रहेको छ सडन फल इन नम्बर इन्डिकेट क्यान्सर। डी मा रहेको छ दे क्यान एस्क्युज थ्रु द कैपिलरी वाल। र यसको सही उत्तर हुन्छ डी दे क्यान एस्क्युज थ्रु कैपिलरी वाल्स। एक्सप्लेनेसन ल्युकोसाइट आर इन्भल्भ इन प्रोटेक्टिङ बडी एगेन्स्ट इन्फेक्सियस डिजिज। इन्फेक्सियस डिजिजलाई किल गर्नको लागि ब्याक्टेरियाहरूको लागि भाइरसहरूको लागि यो फाइट गर्ने सेल हो व्हाइट ब्लड सेल्स। दे आर प्रोड्युस्ड इन बोन मेरो, बोन मेरोमा बन्ने हो। ल्युकोसाइट क्यान एस्क्युज थ्रु द कैपिलरी वाल एन्ड दिस इज कल्ड एडियापेटिसिस, कल्ड एज डाइपेटिसिस। क्वेश्चन नंबर 20 में रहेको छ लार्जेस्ट साइज्ड आरबीसी इज सीन इन। आरबीसी को साइज ठुलो कुनमा देखिन्छ भनेको छ एलिफेन्ट, व्हेल, म्यान, एम्प्युमा। सबभन्दा ठुलो आरबीसी साइज एम्प्युमा मा देखिन्छ। अप्सन नंबर डी एक्सप्लेनेसन लार्जेस्ट आरबीसी इज सीन इन एम्प्युमा। RBCs are an important part of the blood. They help in the transport of the oxygen throughout the body. क्वेश्चन नंबर 21 में रहेको छ irregular nuclei are seen in basophils, eosinophils, monocytes, neutrophils। भनेको irregular nuclei कुनमा देखिन्छ भनेको यसको सही उत्तर हुन्छ न्युट्रोफिल। न्युट्रोफिलमा कुनै यस्तो न्युक्लियाई हुन्छ र बडी पनि हुन्छ। यसमा सेल भित्रको कुरा हो यो। यसको एक्सप्लेनेसन भन्दाखेरि न्युट्रोफिल इज अ टाइप अफ इम्युन सेल। दे फाइट इन्फेक्सन बाय ingesting the microorganism and releasing the enzyme that kill the microorganisms। यसले कसरी फाइट गर्छ भन्दाखेरि यसले माइक्रोअर्गानिजमले इन्गेस्टिङ गर्छ, इन्गल्फ गर्छ हैन, र अर्को सेक्रेट गर्छ इन्जाइम दैट किल माइक्रोअर्गानिजम। क्वेश्चन नंबर 22 में रहेको छ हेमोग्लोबिन इज अ रेस्पिरेटरी पिगमेंट, प्रोडक्टिव पिगमेंट, फैट, कार्बोहाइड्रेट। यसको सही उत्तर हुन्छ रेस्पिरेटरी पिगमेंट। हेमोग्लोबिन इज अ आयरन कंटेनिंग ऑक्सीजन ट्रांसपोर्ट मेटालोप्रोटीन। यो इम्पोर्टेंट पॉइंट हो। हेमोग्लोबिन इज ट्रांसपोर्ट मेटालोप्रोटीन इन आरबीसी। इट इज एब्रिविएटेड एज HB। यसलाई प्राय हामी HB भनेर बुझ्छौँ। अर्को क्वेश्चन रहेको छ हेमोफिलिया इज ड्यू टू अब्सेन्स अफ। ऑप्शन ए फैक्टर 6, ऑप्शन बी फैक्टर 7, ऑप्शन सी फैक्टर 8, ऑप्शन सी डी ऑप्शन डी फैक्टर 10। यसको सही उत्तर हुन्छ फैक्टर 8। Hemophilia is disorder. Hemophilia is a disorder in which blood does not clot normally. यो blood हुनु पर्ने, sorry, does not clot normally. Blood does not clot normally. There are different type of hemophilia. It is due to the absence of factor 8.
अर्को क्वेसन रहेको छ, विच अफ द फलोइङ इज नट द सेलुलर एलिमेन्ट अफ द बडी ब्लड। सरी, अप्सन एमा रहेको छ टी सेल, बीमा रहेको छ बी सेल, सीमा रहेको छ प्लाज्मा, डीमा रहेको छ मोनोसाइट। यी मध्ये कुन ब्लड सेल चाहिँ होइन, सेलुलर पार्ट होइन हैन। यसको सही उत्तर हुन्छ यो प्लाज्मा। प्लाज्मा भनेको लिक्विड हो, यो सेल होइन। हुन त ब्लडमै हुन्छ तर यो लिक्विड पार्ट हो। Plasma is not a cellular element of blood. Blood plasma is yellowish colored liquid. It makes up 55% of the body's total blood volume. पुरै सबै ब्लड भोल्युमको 55% यो प्लाज्मा हुन्छ र 45% ब्लड सेल्स हुन्छ। It contains water and dissolved proteins. क्वेशन नम्बर 25 मा रहेको छ, red cell count is carried out using electrocardiogram, sphygmomanometer, hemocytometer, hemoglobinometer। यसको सही उत्तर हुन्छ हेमोसाइटोमिटर, ऑप्शन सी। Hemocytometer is a specialized slide that has a counting chamber with a known volume of the liquid. It is used to count RBC। क्वेशन नम्बर अर्को रहेको छ, हाउ मेनी टाइप अफ ब्लड ग्रुप्स आर प्रेजेन्ट भनेको छ ब्लड ग्रुप कति प्रकारको हुन्छ। अप्सन ए मा रहेको छ 1, बी मा रहेको छ 2, सी मा रहेको छ 3, डी मा रहेको छ 4। यसको सही उत्तर हुन्छ डी भनेको 4 प्रकारको हुन्छ। There are 4 type of blood groups present. They are A, B, O and AB। क्वेशन नम्बर 27 मा रहेको छ, which of the following blood group is considered as universal donor। युनिभर्सल डोनर कुन ब्लडलाई भनिन्छ। अप्सन ए मा रहेको छ ए, बी मा रहेको छ बी, सी मा रहेको छ एबी, डी मा रहेको छ ओ। यसको सही उत्तर हुन्छ ओ। ओ ब्लड इज universal donor। Explanation: blood group O is considered are universal donor. The Rs negative blood is given to Rs negative patient and Rs positive blood or Rh negative blood are given to Rs positive patient. O negative is considered as universal donor। एक्चुअली में O त ब्लड युनिभर्सल ब्लड डोनर हो तर खास में O नेगेटिभ हो। क्वेशन नम्बर 28 रहेको छ, एन्टिजेन्स फर एबिओ एन्ड आरएच ब्लड ग्रुप्स आर प्रेजेन्ट अन। यो एबिओ र आरएच को जुन एन्टिजेन हुन्छ त्यो कहाँ प्रेजेन्ट हुन्छ भनेको छ। अप्सन ए मा रहेको छ प्लाज्मा, बी मा रहेको छ व्हाइट ब्लड सेल्स, सी मा रहेको छ रेड ब्लड सेल्स, डी मा रहेको छ प्लेटलेट्स। यसको सही उत्तर हुन्छ रेड ब्लड सेल्स। रेड ब्लड सेल्स, रेड ब्लड सेल्स को सर्फेस माथि यो एन्टिजेनहरु प्रेजेन्ट हुन्छ। अप्सन सी। रेड ब्लड सेल्स आर द मोस्ट कमन टाइप अफ द ब्लड सेल एन्ड प्रिन्सिपल मीन्स अफ द delivering oxygen. The antigen for blood groups are present on RBC। क्वेशन नम्बर 29 मा छ, which of the following blood group is referred as universal recipient भनेको कुन ब्लड ग्रुप युनिभर्सल कुन ब्लड ग्रुप सबै ब्लड ग्रुप लिन सकिन्छ। यसको सही उत्तर र यसको अप्सन रहेको छ ए मा रहेको छ ए, बी मा रहेको छ बी, सी मा रहेको छ एबीसी, एबी र डी मा रहेको छ ओ र यसको सही उत्तर हुन्छ एबी। एबी ग्रुप कुनै पनि ब्लड लिन सकिन्छ, कुनै पनि टाइपको ब्लड रिसिभ गर्न सक्छ। Blood group AB is referred as a universal recipient. They can receive donated blood of any ABO blood group। क्वेशन नम्बर 30 मा रहेको छ, what are the two blood tests। कुन दुईटा ब्लड टेस्ट हो। RH and ABB, ABO and RH, ABO and RN,
सीमा रहेको डीमा रहेको छ एबिसी एन्ड आरएच र यसको सही उत्तर हुन्छ एबिओ एन्ड आरएच। Option B. The two blood tests are ABO and RH type. ABO test determines the blood group. RH test determines if it is positive or negative. 31 question number मा रहेको छ What is the process of transfer of human blood known as? ब्लड ट्रान्सफर एउटा ह्युमनबाट अर्को ह्युमनमा ब्लड ट्रान्सफर गरिन्छ त्यसलाई के भनिन्छ? अप्सन ए मा रहेको छ ट्रान्सफ्युजन, बी मा रहेको छ प्रोसेसिङ, सी मा रहेको छ ट्रान्सपोर्टिङ, डी मा रहेको छ ट्रान्सफेरिङ। यसको सही उत्तर हुन्छ ट्रान्सफ्युजन। अप्सन नम्बर ए ब्लड transfusion is the process of receiving blood or blood products into one circulation intravenously. It is used in various medical conditions to replace the lost component of blood. क्वेश्चन नम्बर 32 मा रहेको छ Which is the rarest blood group? भनेको रेयर ब्लड ग्रुप कुन हो? सबभन्दा कम पाइने ब्लड ग्रुप कुन हो? अप्सन नम्बर ए मा रहेको छ एबी नेगेटिभ, बी मा रहेको छ एबी पोजिटिभ, सी मा रहेको छ ओ पोजिटिभ, सरी ए नेगेटिभ, डी मा रहेको छ ओ पोजिटिभ र यसको सही उत्तर हुन्छ एबी नेगेटिभ। एबी नेगेटिभ एकदम रेयरेस्ट ब्लड हो। यसको लगभग 1% नै हुन्छ। Answer A, option A रहेको छ। Explanation. AB negative is the rarest blood group. It is seen only in 1% of US population. US population मा 1% छ तर हाम्रोतिर 6% छ है, 6.6%। Who discovered blood groups? ब्लड ग्रुप कसले डिस्कभर गरेको छ भनेको क्वेश्चन भनेको छ। अप्सन नम्बर ए मा रहेको छ थोमस कुली, बी मा रहेको छ कार्ल ल्यान्डस्टेनर, सी मा रहेको छ केमिलो गोल्गी, डी मा रहेको छ अर्न्स हाइकर र यसको सही उत्तर हुन्छ कार्ल ल्यान्डस्टेनर। कार्ल ल्यान्डस्टेनर discovered the ABO blood group system. He is an Austrian scientist. It was discovered in 1900. The RH positive was discovered in 1930, 1940, 1950, 1960. यसको सही उत्तर हुन्छ बी 1940। Explanation. The RH factor was discovered in 1940 by Karl Landsteiner and A.S. Wiener. It is known as the rhesus factor.